टुट छ इनीहरुका दात है इज्जतको सवाल उहाँलाई पनि मैले पैसा दिए बाचरे पलुरे तेरो जय जय होराउ ल्याउनेको जय जय होराउ हेलो गुड मर्निंग वेलकम टु माय अनदर ब्लग है त पारामा म चाहिँ आज डेली ब्लग गर्न गइराको छु भकरी खाना साना खाएर चट्ट अलिकति घ्यामसम तापेर होइन अब चाहिँ म डेली ब्लगको लागि साइकल त्यहाँ छ म साइक्लिङ गर्दै गइरहेको छु होइन सायद आज अलिअलि अनुहार पनि फरक देख्दै हुनु होला है दाढी मिलाएको छु अलिकति अलिकति ब्लगमा अलिकति हिरो देखिनु पऱ्यो नि होइन जस्तो सजिलो छ त्यसलाई चिटिक्कै मिलाउनु पऱ्यो भनेर आज यो बुढो अनुहारलाई फेरि अलिकति मोडिफाई गरेको छु कस्तो देखेको छु त्यो पनि लेख्नुहोस् है अनि म चाहिँ आज खासमा अतरिया गइरहेको छु है जानुको कारण चाहिँ आज त्यहाँ दुईजना आमाहरू हुनुहुन्छ एकदमै दयनीय अलिकति कमजोर अवस्थाको आमाहरू होइन उहाँ आमाहरूलाई एकजना मेरो दाजु हुनुहुन्छ मेरो मित्र हुनुहुन्छ एकदमै शुभचिन्तक वेल विसर हुनुहुन्छ अमेरिकामा दिनेश लामा दाईलाई भन्छु उहाँले चाहिँ त्यो दुईजना आमाहरूको हरेक महिना जस्तो उहाँलाई खर्च पठाएर उहाँहरूको होइन यहाँ खर्च पानी यतातिर घरको उपचार यताउता होइन उहाँले गरिराख्नु भएको छ र उहाँले चाहिँ प्रायः पैसा मेरो नाममा पठाइदिनुहुन्छ र म चाहिँ आमाहरूलाई पैसा दिइदिन्छु आज पनि उहाँले पैसा पठाउनु भएको छ म चाहिँ यहाँबाट अहिले स्याउले बजारको आइएमईमा जान्छु र आइएमईबाट पैसा रिसिभ गरेर अत्रिया गएर आमाहरूलाई हस्तान्तरण गर्छु आज मेरो ब्लग चाहिँ एकदमै रमाइलो भन्दा पनि सामाजिक कार्यसँग जोडिएको हुनेछ म चाहिँ आइएमई पुगेको छु है आइएमई पुगिसकेर टी एन्ड ट्रेड एन्ड सप्लायर्स है सौली बजार आइएममा अब यो दिएर आउँछु आमाहरूलाई दिनेश दाई गाइस अब म अत्रिया पुग्न लगभग 3 किलोमिटर बाँकी छ है गइरहेको छु अतरिया आमाहरू कहाँ हुनुहुन्छ आमाहरूलाई खोज्छु होइन आमाको घर है यो हवेली देख्नुहोस् है दिनेश दाइ ओ माथि त्यो पाल लगाइसके रे है माथि त्यहाँ पाल लगाइसकेछ यो पाला चाहिँ मलाई पर्दैन टेन्सन लाउनु पर्दैन अब अर्कोचोटि गराउँला भनेर भन्दै हुनुहुन्छ ल भनिदिए त मल बाबुमा तिरपाल हाल्छु तेरीमा नि आपत छ पचाउनु पर्छ बदु मलाई खाना खाने दबालाई गाउँछौँ किन्नलाई देल्लै आउनु पर्छ होला भन्छ म मेरो लागेर अर्का घर जाउँलो मेघ नलागेर म बनाएको पढ्लाउनु हुन्छ ज्ञान तैँले दिया छ है सरकोटो तैँले बनाइदिया छ है र अहिला वर्ष म अर्का घर जाउँ तँलाईमा रिन्छ मान्छे कहीँ कहीँ दिने त अहिला वर्ष मिसा तँ तिरपाल हाल्नु छौ खर्च पानी दे बनायो दमा दबाईलाई गाउँसँग किन्नलाई आउनु पर्छ त्यसलाई मलाई मैले चाहिँ आमाको नाममा पठाएको 15,000 रुपियाँ दिँदैछु होइन आमालाई चाहिँ दम चढिरहेको छ अरे अलि दम बढिरहेको छ अरे होइन घर चाहिँ मैले अहिले यो साल चाहिँ माथि पाल लगाइसकेँ अब अर्को साल चाहिँ गराउँला अहिले चाहिँ पालले भइहाल्छ काम चलिहाल्छ पानी परेपछि बरु म अर्को घर जाउँला भन्दै सुरक्षित तरिकाले पुगेको छ ल आमा ल ल दियो बाबु दियो मलाई दियो पाएँ मैले आउनु पर्छ दिएँ मलाई घरबाट अहिले म तेरो आपत छ आफ्नो घर किन आमालाई चेलचेली पालले आमा निजा पालले मलाई पालले थामानी बुढलाई पालले तेरो मन मैले समझ तबाट ऊ त दिन नजर म बचाएको छु छु है मैले आमालाई भेटेको छु उहाँलाई पनि तपाईँले दिएको 15,000 उहाँ पनि भाग लाउँदैछु होइन उहाँले पनि केही तपाईँलाई भन्नुहुन्छ नाति नातिना सन्चै छन् भन्छु सन्चै छ सब के गरेको छ अर्थ त के भन्ने हो र म के गरेको म त यस्तै छु बाउ आधा चक्कर लाएर आधा अलि न्यानो न्यानो कपडा लाउनुहोस् अलिकति खानासाना खानुहोस् घाममा बस्नुहोस् तपाईँले भित्र बस्नु भएको छ घाममा बस्नुहोस् होइन अब ठिकै छ जस सधैँ हुनुहुन्छ खुट्टामा उभिनु भएको छ आमा होइन यहाँ पिपलको बोटा हिँड्छु हजुर सधैँ हिँड्नु होला हिँड्नु पर्छ है यसो घामसाम पनि ताप्ने गर्नुहोस् घामले पनि ताएको दिन्छ है है ल खानु होला राम्रोसँग है अलिक तातो बस्नु होला न्यानो बस्नु होला है धेरै धेरै आशिष दिनुभएको छ आमाले है अनि थ्याङ्क यू दिनेश दाई तपाईँले मलाई पठाएको 5,000 रुपियाँ पनि है थ्याङ्क यू भेरी मच म चाहिँ अब डाइट खान्छु त्यो 5,000 अनि साइकल चलाउँछु है थ्याङ्क यू भेरी मच होइन तपाईँले जो मलाई पनि सम्झेर होइन ल त तपाईँ डाइट खानु होला भन्नुभयो त्यो पनि धेरै ठुलो कुरा हो होइन न तपाईँसँग मेरो कहिले भेट भएको छ न तपाईँसँग मेरो कहिले उडोस भएको छ होइन एउटा हामी सामाजिक सञ्जालबाट जोडिएको यति विश्वास गरेर तपाईँले हरेक महिना जस्तो 2-3 महिनामा मलाई पैसा पठाउनुहुन्छ आमालाई दिइदिनु होला भन्नुहुन्छ होइन म मार्फत आमालाई दिन पाउँदा मैले पनि तपाईँको त्यो एउटा धर्मको काममा मैले पनि एउटा हिस्सा बन्न पाएको छु धेरै धेरै धन्यवाद तपाईँलाई होइन तपाईँले सधैँ मलाई माया गरिराख्नु भएको छ विश्वास गरिराख्नु भएको छ तपाईँको विश्वास तपाईँको यो माया म सदैव एकदमै मजबुत राख्नेछु यो नातालाई है आमाहरूको पनि आशीर्वाद धेरै छ तपाईँलाई मलाई है ल अब छुट्टिन्छु है आमा ल नमस्कार दिनेश दाईलाई
कति धन्यवाद भन्ने हैन उहाँ चाहिँ एकदमै भित्रै देखि उहाँलाई धन्यवाद छ उहाँको यो कामको लागि हैन यहाँ मान्छेले आफ्नो जन्मदिन आमा बुवाहरुलाई हेरिराको छैनन् जन्मदिन आमा बुवालाई एउटा हैन त्यो वृद्धाश्रममा छोडिराको छन् हैन तपाई त्यति टाडा भएर आफूलाई जन्म नदिएको हैन बाल बालकालमा अलिअलि तपाईलाई स्याहार सम्हार गर्दिएको आमाहरुलाई तपाईले यदि माया गरेर उहाँहरुको जिम्मेवारी लिइराख्नु भएको छ हैन तपाई एउटा प्रेरणाको स्रोत हो सबैको प्रेरणाको स्रोत हो हैन म चाहिँ अब आमाहरुलाई त्यहाँ छोडेर म चाहिँ अतरिया यता बर्खा मेडिकलमा आएको छु हैन मेरो चाहिँ यहाँ कानमा सानो एलर्जी टाइपको आएको थियो अब यहाँ औषधि लिएर जादै छु हैन म चाहिँ केही पनि हुँदाखेरि आउने मेडिकल चाहिँ यही हो हैन बर्खा मेडिकल हैन महेन्द्र रोडमा छ एकदमै राम्रो हैन एलर्जिक भइराको छ नि र अलिकति त्यसले गर्दाखेरि म चाहिँ औषधि लिन्छु र अब अतरिया बजारतिर जान्छु र पछि सायद एकचोटि महोत्सवमा पनि जान्छु अब पुगेको छौँ है एउटा एकदम राम्रो काम देखिरहेको छु यहाँ होइन सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी नगरपालिका 2 र 4 कैलाली घोषणा गरी बमोजिम कार्यान्वयन दबावका लागि हस्ताक्षर सङ्कलन भनिरहेछ यहाँ हाम्रो क्लबको नानी बाबुहरू आइरहेको छ है यिनीहरू अब सबै डान्स गर्नेवाला छ गाइज यिनीहरूको डान्स पनि आज हेर्नुपर्छ है गाइज गाइज हाम्रो फारवेस्टर्न राइडर क्लबको भाइ बहिनीहरूको यो नृत्य होइन टिम चाहिँ अब भित्र प्रवेश गर्दैछ है मौसममा रमाइलो हुनेवाला छ अब कसरी जाने के जाने त मैले हिजो तपाईँलाई देखाइसकेँ होइन आज चाहिँ यिनीहरूको डान्स देखाउँछु डान्स जाँदैछ है केटीहरू ए केटाहरू पुरा तयार भइसक्यो है राम्रो छ नाचेन बनेपछि केटाकेटीहरू पुरै तोडेर जाने हो है आज सब टुट्छ यिनीहरूको दाँत है फाइनली महोत्सव सकियो है मेरो भाइ र म अब यहाँ छौँ होइन भाइलाई धेरै धेरै धन्यवाद है यो साइकल पनि यहाँ एकदम सुरक्षित रह्यो होइन पुरा सुरक्षा पुरा निगरानीमा है भाइको निगरानीमा छ यहाँ होइन ल थ्याङ्क यू भेरी मच जो जो पनि हेर्दै हुनुहुन्छ सबैजनाले पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद फाइनली गाइज अतरियाबाट घर पुगेको छु है ए छोराहरू बिहान पनि यस्तै छोडेर गएको थिएँ अहिले पनि दिनभरि खेलेको छ है यिनीहरूले म पनि दिनभरि साइकल चलाएको ततिर घुमघाम गरेर आएँ है भिडियो कस्तो लाग्यो थाहा छैन होइन डेली हो डेली लाइफ हो मैले के गरेँ त्यो मैले देखाएको छु होइन सबैजना हेरिदिनु भएकोमा धन्यवाद सबैलाई धेरै धेरै माया गर्नुहोला सधैँ आइदिनु होला टाइममा प्रिमियर हेर्न मैले सहयोगको सहयोग तपाईँले गर्नेछु तपाईँबाट सहयोगको अपेक्षा राख्दछु जो जो पनि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला तपाईँलाई पालै पालामा सबैलाई सपोर्ट गर्नेछु र मेरो मलाई माया गर्नेहरूलाई पनि त्यसमा सबैलाई जोडिन भन्नेछु हेर्दै गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस् धन्यवाद फेरि भेटौँला सेयो नमस्ते